नमस्कार, इस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक र माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रममा आधारित महत्वपूर्ण प्रश्न उत्तर सङ्गालो लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर एक, शिक्षासँग सम्बन्धित विषयहरू कुन कुन नीतिमा समावेश गरिएको छ? अप्सन एक, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। ख, राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति। ग, सामाजिक र सांस्कृतिक रूपान्तर सम्बन्धी नीति। घ, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। उत्तर चाहिँ अप्सन घ, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। प्रश्न नम्बर दुई, शिक्षक सेवा आयोगको सदस्य हुनका लागि आवश्यक योग्यता कुन हो? अप्सन क, नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको। ख, नियुक्ति हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको। ग, कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको। घ, माथिका सबै हुन्। उत्तर चाहिँ अप्सन घ, माथिका सबै हुन्। प्रश्न नम्बर तिन, विद्यालयले कुन कुन शुल्कहरू लिन पाउने व्यवस्था छ? अप्सन क, परीक्षा शुल्क र विशेष प्रशिक्षण शुल्क। ख, स्थानान्तरण प्रमाणपत्र शुल्क र परिवहन शुल्क। ग, कम्प्युटर शुल्क, आवास शुल्क र भोजन शुल्क। घ, माथिका सबै 7 प्रकारका। उत्तर चाहिँ अप्सन घ, माथिका सबै 7 प्रकारका। प्रश्न नम्बर चार, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार निजी विद्यालयहरूले 500 जनासम्म विद्यार्थी भएमा कति प्रतिशत विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्नुपर्दछ? अप्सन क, 5%। ख, 10%। ग, 15%। घ, 17%। उत्तर चाहिँ अप्सन ख, 10%। प्रश्न नम्बर पाँच, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षामा कुन कुन विषयलाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाउने रणनीति रहेको छ? अप्सन क, विज्ञान प्रविधि इन्जिनियरिङ र गणित शिक्षा। ख, सूचना प्रविधि इन्जिनियरिङ र गणित शिक्षा। ग, विज्ञान प्रविधि तथा व्यावसायिक शिक्षा र गणित शिक्षा। घ, विज्ञान प्रविधि इन्जिनियरिङ र प्राविधिक तथा व्यावसायिक शिक्षा। उत्तर चाहिँ अप्सन क, विज्ञान प्रविधि इन्जिनियरिङ र गणित शिक्षा। प्रश्न नम्बर छ, विश्वव्यापी विकासको एजेन्डा संयुक्त राष्ट्र संघीय महासभाबाट कहिले अनुमोदन भएको हो? अप्सन क, 2015 सेप्टेम्बर 25। ख, 2013 नोभेम्बर 15। ग, 2015 डिसेम्बर 25। घ, 2016 सेप्टेम्बर 25। उत्तर चाहिँ अप्सन क, 2015 सेप्टेम्बर 25। प्रश्न नम्बर सात, आधारभूत प्रौढ साक्षरता शिक्षाको समयावधि कति हुन्छ? अप्सन क, 3 महिना। ख, 6 महिना। ग, 9 महिना। घ, 12 महिना। उत्तर चाहिँ अप्सन ख, 6 महिना। प्रश्न नम्बर आठ, लिङ्ग भनेको कस्तो पहिचान हो? अप्सन क, शारीरिक। ख, सामाजिक। ग, भौगोलिक। घ, वातावरणीय। उत्तर चाहिँ अप्सन क, शारीरिक। प्रश्न नम्बर नौ, जिल्ला अनौपचारिक शिक्षा समिति कति सदस्य रहने व्यवस्था छ? अप्सन क, 11 सदस्य। ख, 13 सदस्य। ग, 15 सदस्य। घ, 21 सदस्य। उत्तर चाहिँ अप्सन क, 11 सदस्य। प्रश्न नम्बर दस, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रो सुरुवात कहिले भएको थियो? अप्सन क, विक्रम सम्वत 2068 3 महिना 16 गते। ख, विक्रम सम्वत 2071 6 महिना 7 गते। ग, विक्रम सम्वत 2073 7 महिना 10 गते। ग, विक्रम सम्वत 2074 10 महिना 7 गते।
उत्तर चाहिँ अप्सन घ विक्रम सम्बत 2074 10 महिना 7 गते। प्रश्न नम्बर 11 व्यक्तिलाई आन्तरिक रूपमा कुनै कार्य गर्ने उत्साहित बनाउने उत्प्रेरणालाई के भनिन्छ? अप्सन क जन्मजात उत्प्रेरणा, अप्सन ख आर्जित प्रेरणा, ग सामाजिक प्रेरणा, ग अस्तित्व प्रेरणा। उत्तर चाहिँ अप्सन क जन्मजात प्रेरणा। प्रश्न नम्बर 12 सुरुको प्रस्थितिबाट ज्ञान प्राप्त सिप आदत धारणा र अन्य प्रतिक्रियाहरूलाई अर्को प्रस्थितिमा प्रयोग गर्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ, यो बनाई कसको? अप्सन क एससिएल्स, ख क्रोसोनिक, ग सोरेन्सन, घ एमजेट पेटरसन। उत्तर चाहिँ अप्सन क क्रोलसनिक। प्रश्न नम्बर 13 मानव विकास शरीरको केन्द्रीय भागबाट सुरु भई अनन्त फैल्दै जाने भन्ने मान्यता कुन नियमले राख्दछन्? अप्सन क शीर्षपाद नियम, ख निकट दुरुस्त नियम, ग माथिका दुवै, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख निकट दुरुस्त नियम। प्रश्न नम्बर 14 खप्टिएको उमेर भन्नाले कुन अवस्थालाई चिनिन्छ? अप्सन क उत्तर बाल्यावस्था, ख यौवन अवस्था, ग किशोरावस्था, घ वयस्क अवस्था। उत्तर चाहिँ अप्सन ख यौवन अवस्था। प्रश्न नम्बर 15 भिकोत्सीको निर्माणवादी सिकाइ सिद्धान्तका विशेषता कुन हो? अप्सन क सिकाइमा मुख्य भूमिका समाजको रहेको हुन्छ, ख यसले सिकाइमा विभिन्न साधन र सङ्केतलाई जोड दिइन्छ, ग यो सिकाइ सिद्धान्त सहयोगात्मक सिकाइमा आधारित छ, घ माथिका सबै हुन्। उत्तर चाहिँ अप्सन घ माथिका सबै हुन्। प्रश्न नम्बर 16 कम्युनिटी शब्द कुन भाषाबाट बनेको हो? अप्सन क ग्रिक, ख ल्याटिन, ग फ्रेन्च, घ अङ्ग्रेजी। उत्तर चाहिँ अप्सन ख ल्याटिन। प्रश्न नम्बर 17 विद्यालय सुधार योजना एसआइपीका प्रमुख उद्देश्यहरू। अप्सन एक स्थानीय सरकारवालाहरूलाई विद्यालयको विकासमा सक्रिय सहभागी गराई अपनत्व बोध गराउने, दुई स्थानीय तहमा योजना निर्माण परिमार्जन कार्यान्वयन र अनुगमन गर्ने सिप तथा क्षमताको विकास गर्ने, तीन स्रोत बाँडफाँड तथा वितरणमा पारदर्शिता ल्याई आपसी विश्वासको वातावरण बनाउने, चार स्थानीय तहमा स्रोतको पहिचान तथा परिचालन गरी समिति स्रोतबाट अधिकतम उपलब्धि हासिल गर्ने, पाँच विद्यालयका कार्यक्रमहरूको योजनाबद्ध र व्यवस्थित तरिकाले प्राथमिकता निर्धारण गरी कार्यान्वयन गर्ने बानीको विकास गर्ने, छ विद्यालय समुदायको लागि र समुदायको सहयोग विद्यालयको लागि हो भन्ने भावनाको विकास गराउने, सात स्थानीय निकाय वा समुदायले आफूले अपेक्षा गरेको शिक्षाको योजना बनाई प्रभावकारी कार्यान्वयन गरी अधिकतम लाभ लिन, आठ सबैका लागि गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यमा सहयोग पुर्याउने। उत्तर चाहिँ माथिका सबै हुन्। प्रश्न नम्बर 18 शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सूचना तथा संचार प्रविधि, ख संचार तथा सहकार्य, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, ग निरन्तर सिकाइ र पेसागत विकास। उत्तर चाहिँ अप्सन घ निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 19 पेसागत रूपमा सक्षम तथा तालिम प्राप्त शिक्षक कस्तो हुन्छ? अप्सन क विद्यार्थीहरूलाई उनीहरूको विचार भन्न उत्प्रेरित गर्न, ख हँसिलो अनुहारको देखिने, ग सम्पूर्ण कक्षालाई शिक्षण गर्ने र सक्रिय पार्ने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 20 प्रमाणीकरण तालिम अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिने मूल्याङ्कनमा तालिममा समूह कार्य, गृह कार्यमा रुचि तथा दक्षताका लागि कति अङ्क छुट्याएको छ? अप्सन क 2 अङ्क, ख 3 अङ्क, ग 10 अङ्क, घ 25 अङ्क। उत्तर चाहिँ अप्सन ग 10 अङ्क।
प्रश्न नम्बर 21 राष्ट्रिय शिक्षा नीति 2076 अनुसार मूल्याङ्कन प्रणालीलाई बहुप्रतिभासँग अवरुद्ध गर्न लागू गरिएको कस्तो प्रमाणीकरण पद्धतिको सुदृढीकरण गरिनेछ? अप्सन क एकल विषय, ख बहुविषय, ग विषयगत, घ तहगत। उत्तर चाहिँ अप्सन क एकल विषय। प्रश्न नम्बर 22 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीका लागि एक डेस्क बेन्च हुनुपर्ने अपेक्षा गरेको छ? अप्सन क प्रति विद्यार्थी, ख दुईजना, ग तिनजना, घ चारजना। उत्तर चाहिँ अप्सन क प्रति विद्यार्थी। प्रश्न नम्बर 23 कुनै पनि कार्यालयमा दिएका निवेदन तथा कागजात चिठी पत्रहरूलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अप्सन क यति महत्त्वपूर्ण अभिलेख, ख महत्त्वपूर्ण अभिलेख, ग उपयोगी अभिलेख, घ कम उपयोगी अभिलेख। उत्तर चाहिँ अप्सन घ कम उपयोगी अभिलेख। प्रश्न नम्बर 24 कार्यालयमा सम्पादन भएको काम समाप्त भएको जानकारी केले दिन्छ? अप्सन क अभिलेख, ख दर्ता, ग चलानी, घ फाइलिङ। उत्तर चाहिँ अप्सन घ चलानी। प्रश्न नम्बर 25 शिक्षण सिकाइ सहजीकरणका क्रममा केबाट विद्यार्थीहरूमा तर्क वितर्क गर्ने क्षमताको विकास हुन्छ? अप्सन घ प्रश्नोत्तर, ख छलफल, ग वाद विवाद, घ प्रवचन। उत्तर चाहिँ अप्सन ग वाद विवाद। प्रश्न नम्बर 26 सुशासनसँग सम्बन्धित पक्ष कुन हो? अप्सन क पारदर्शिता र जनमुखी प्रशासन, ख उत्तरदायित्व र जवाबदेहिता, ग कानुनी राज्य र दण्डहीनताको अन्त्य, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27 बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा आंशिक रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूहलाई कति प्रतिशत समय छुट्याएको छ? अप्सन क 10%, ख 15%, ग 25%, घ 50%। उत्तर चाहिँ अप्सन घ 25%। प्रश्न नम्बर 28 विद्यालय सुधार योजना सहयोगी पुस्तिका 2074 कुन कुन पक्षहरू समावेश गरिएको छ? अप्सन क सन्दर्भिकता र नीतिगत प्रावधान, ख विद्यालय सुधार योजना कार्यविधि, ग विद्यालय सुधार योजना ढाँचा, घ माथिका सबै तीन प्रकारका पक्ष। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 29 सामान्यतया पाठ्यक्रमका उद्देश्यलाई कति भागमा विभाजन गरिएको पाइन्छ? अप्सन क एक विशिष्ट उद्देश्य, ख दुई साधारण र विशिष्ट उद्देश्य, ग तीन साधारण विशिष्ट र व्यावहारिक उद्देश्य, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख दुई साधारण र विशिष्ट उद्देश्य। प्रश्न नम्बर 30 पाठ्यक्रमका प्रणालीमा पर्ने लगानी अन्तर्गत के कुराहरू पर्दछन्? अप्सन क व्यवहारिक उद्देश्य र विषयवस्तु, ख शैक्षिक सामग्री तथा भौतिक सुविधाहरू, ग शिक्षक विद्यार्थी तथा कर्मचारीहरू, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 31 स्थानीय पाठ्यक्रमको मुख्य पक्ष कुन हो? अप्सन क स्थानीय आवश्यकता, ख स्थानीय विषयवस्तु, ग स्थानीय सहभागिता र विज्ञता, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 32 पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकास गर्दा सर्वप्रथम के गरिन्छ? अप्सन क उद्देश्य वा सक्षमता निर्धारण, ख विषयवस्तुको छनौट तथा संगठन, घ सिकाइ सहजीकरण कार्यकलापको छनौट, घ विद्यार्थी मूल्याङ्कन प्रक्रिया।
उत्तर चाहिँ अप्सन क उद्देश्य वा सक्षमता निर्धारण। प्रश्न नम्बर 33 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षामा मनोरञ्जन खेल र आराम गर्ने समय दैनिक 1 घण्टाका दरले वार्षिक समय कति छुट्याएको छ? अप्सन क 192 घण्टा, ख 256 घण्टा, ग 384 घण्टा, घ 576 घण्टा। उत्तर चाहिँ अप्सन ख 256 घण्टा। प्रश्न नम्बर 34 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत शिपका क्षेत्रहरू कति छन्? अप्सन क 2 वटा, ख 3 वटा, ग 5 वटा, घ 6 वटा। उत्तर चाहिँ अप्सन क 2 वटा। प्रश्न नम्बर 35 परियोजना विधिको विकासकर्ताका रूपमा कसलाई चिनिन्छ? अप्सन क फ्रेडरिक लिपे, ख किलपैट्रिक, ग जन डिवे, घ जन लक। उत्तर चाहिँ अप्सन क किलपैट्रिक। प्रश्न नम्बर 36 तलका मध्ये कुन चरणमा सिकाइ जन्य विषयमा विद्यार्थीहरूलाई प्रश्नोत्तर तथा छलफल गराइन्छ? अप्सन क उत्सुकता जगाउने चरण, ख ज्ञान निर्माणको चरण, ग सुदृढीकरणको चरण, घ सिकाइ प्रतिबिम्बनको चरण। उत्तर चाहिँ अप्सन ख ज्ञान निर्माणको चरण। प्रश्न नम्बर 37 आधारभूत तहको कक्षा 6-7 कति कति प्रतिशतको निरन्तर मूल्याङ्कन र आधिक मूल्याङ्कन गरिने व्यवस्था रहेको छ? अप्सन क 40% निरन्तर र 60% आधिक, ख 50% निरन्तर र 50% आवधिक, ग 60% निरन्तर र 40% आवधिक, घ 70% निरन्तर र 30% आवधिक। उत्तर चाहिँ अप्सन क 40% निरन्तर र 60% आवधिक। प्रश्न नम्बर 38 विशिष्टीकरण तालिकाको प्रयोग गरी प्रश्न निर्माण गर्न सकेमा कुन वैधता सुनिश्चित भएको मानिन्छ? अप्सन क विषयगत वैधता, ख आधार प्रासङ्गिक वैधता, ग रचनात्मक वैधता, घ सम्वर्धित वैधता। उत्तर चाहिँ अप्सन क विषयगत वैधता। प्रश्न नम्बर 39 विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान सिप तथा धारणाहरू परीक्षण गर्नका लागि मौखिक प्रश्नका माध्यमबाट मौखिक रूपमा नै उत्तर दिन लगाउने परीक्षालाई के भनिन्छ? अप्सन क लिखित परीक्षा, ख मौखिक परीक्षा, ग प्रयोगात्मक परीक्षा, घ अवलोकन। उत्तर चाहिँ अप्सन ख मौखिक परीक्षा। प्रश्न नम्बर 40 मूल्याङ्कनका साधनमा के कस्ता गुणहरू हुनुपर्दछ? अप्सन क विश्वसनीयता र वैधता, ख वस्तुनिष्ठ र दक्षता, ग व्यापक र व्यवहारिकता, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 41 कुनै सामग्रीमा भएको गुण वा विशेषताका आधारमा अधिकतमदेखि न्यूनतमसम्म क्रमिक वर्गीकरण गरी अङ्क प्रदान गर्ने कार्यलाई मापनको कुन स्केल अन्तर्गत राख्न सकिन्छ? अप्सन क नामरूपी स्केल, ख कर्मागत स्केल, ग अन्तराल स्केल, घ अनुपातिक स्केल। उत्तर चाहिँ अप्सन ख कर्मागत स्केल। प्रश्न नम्बर 42 अनुसन्धानकर्ता आफै सम्बन्धित क्षेत्रमा गई सामग्री सङ्कलन गर्ने स्रोत कुन हो? अप्सन क प्राथमिक स्रोत, ख द्वितीयक स्रोत, ग माध्यमिक स्रोत, घ मिश्रित स्रोत। उत्तर चाहिँ अप्सन क प्राथमिक स्रोत। प्रश्न नम्बर 43 कार्यमूलक अनुसन्धान शिक्षक निरीक्षक एवं प्रशासकबाट आफ्नो निर्माण तथा कार्यशैलीको गुणात्मक सुधारका लागि प्रयोग गरिने अनुसन्धान हो यो भनाई कसको हो? अप्सन क सिभी गुड, ख वाट्स हेडी, ग इलिटर्ट, घ मौले। उत्तर चाहिँ अप्सन क सिभी गुड।
प्रश्न नम्बर 44 अनुसन्धान कार्य समाप्ति पश्चात सुरुदेखि अन्तसम्मका कार्यलाई निश्चित राशामा रूपान्तर गर्ने कार्यलाई के भनिन्छ अप्सन क अनुशासन कार्य ख प्रतिवेदन लेखन ग प्राप्ति र निष्कर्ष ग सिकाइ कार्यमा उपयोग उत्तर चाहिँ अप्सन ख प्रतिवेदन लेखन प्रश्न नम्बर 45 तलका मध्ये गुगलको प्ररूप के हो अप्सन क ग्रुप अर्गनाइजेसन अफ ओरिएन्टेड ग्लोबल ल्याङ्ग्वेज अफ अर्थ ख ग्लोबल अर्गनाइजेसन अफ अपरेसनल ग्रुप ल्याङ्ग्वेज अफ अर्थ ग ग्लोबल अर्गनाइजेसन अफ ओरिएन्टेड ग्रुप ल्याङ्ग्वेज अफ एभ्रीडे घ ग्लोबल अर्गनाइजेसन अफ ओरिएन्टेड ग्रुप ल्याङ्ग्वेज अफ अर्थ उत्तर चाहिँ अप्सन ग ग्लोबल अर्गनाइजेसन अफ ओरिएन्टेड ग्रुप ल्याङ्ग्वेज अफ अर्थ प्रश्न नम्बर 46 विद्यालय क्षेत्र सुधार कार्यक्रमले सूचना तथा संचार प्राविधिकको सम्बन्धमा कस्तो व्यवस्था गरेको थियो अप्सन क शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गको रूपमा सूचना तथा संचार प्रविधिको विकास गर्ने ख सूचना तथा संचार प्रविधिको माध्यमबाट वैकल्पिक उपायबाट विद्यालय शिक्षाको अवसर विस्तार गर्ने ग खुल्ला तथा दूर सिकाइको माध्यमबाट शिक्षक तथा कर्मचारीको पेसागत क्षमता अभिवृद्धि गर्ने घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै प्रश्न नम्बर 47 शिक्षा मन्त्रालयमा तथ्याङ्क प्रशोधन कार्यमा कम्प्युटरको प्रयोग कहिलेबाट सुरु भयो अप्सन का आर्थिक वर्ष 2040-41 ख आर्थिक वर्ष 2041-42 ग आर्थिक वर्ष 2042-43 ग आर्थिक वर्ष 2043-44 उत्तर चाहिँ अप्सन ख आर्थिक वर्ष 2041-42 प्रश्न नम्बर 48 सञ्जय 2 किलोमिटर पूर्व दिशामा हिँड्छन् त्यसपछि दक्षिण दिशामा 10 किलोमिटर हिँड्छ फेरि ऊ पूर्व दिशातिर फर्केर 4 किलोमिटर हिँड्छ त्यसपछि उत्तर फर्केर 8 किलोमिटर हिँड्छ भने ऊ पहिलो बिन्दुबाट कति टाढा छन् अप्सन क 18 किमी ख 13 किलोमिटर ग 11 किलोमिटर घ 10 किलोमिटर उत्तर चाहिँ अप्सन घ 10 किलोमिटर प्रश्न नम्बर 49 समूहमा नमिल्ने पत्ता लगाउनुहोस् क लेखक ख पाठक ग प्रशासक घ प्रिन्टर उत्तर चाहिँ अप्सन ख पाठक प्रश्न नम्बर 50 एउटा कक्षामा भएका 75 जना विद्यार्थी मध्ये 40 जना केटा छन् भने केटा र कक्षाका सम्पूर्ण विद्यार्थीहरूको अनुपात एवं केटा र केटी बीचको अनुपात कति होला अप्सन ख 8:50 र 6:7 ख क्रमशः 8:15 र 8:7 ग क्रमशः 15:8 र 8:7 घ क्रमशः 4:7 र 7:3 उत्तर चाहिँ अप्सन ख क्रमशः 8:15 र 8:7